नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। साना तथा मझौला उद्योग र पर्यटन क्षेत्र अन्य तुलनामा बढी कोरोनाबाट प्रभावित। पुनर्कर्जा कोषबाट व्यवसायलाई 85 अर्बको ऋण प्रभाव। 3 देखि 5% सम्मको ब्याजमा ऋण पाउने प्रावधान। प्लास्टिक झोला मुक्त बनाउने सरकारको नीतिमै सीमित। प्रतिबन्धित निर्देशिका आएको 6 वर्ष बितिसक्दा पनि सरकारी तवरबाट कुनै सकारात्मक पहल हुन सकेन। नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू फेरि भेटियो। काठमाडौँको तारकेश्वरमा टर्की र हाँसमा बर्ड फ्लू पुष्टि। पशु सेवा विभागले 2500 भन्दा बढी पशु पंक्षी नष्ट गर्यो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 54.75 अङ्कले घट्यो। कारोबार रकममा भने उत्साह। 204 कम्पनीको 8 अर्ब 27 करोड भन्दा बढीको कारोबार। र अन्य मुलुकको अर्थतन्त्रका सूचक नकारात्मक रहे पनि चीनको अर्थतन्त्र भने उकासिँदो। कोरोना नियन्त्रणका सामग्रीको निर्यातले चीन बलियो अवस्थामा। बिजनेस टुडेको सुरुमा साना तथा मझौला उद्योग कोरोनाबाट प्रभावित सम्बन्धी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट सबै क्षेत्र प्रभावित भए पनि नेपालका साना तथा मझौला उद्योग र पर्यटन क्षेत्र बढी मात्रामा प्रभावित बनेको देखिएको छ। धेरै यस्ता उद्योगहरू पुनः सञ्चालन नै हुन नसक्ने गरी धराशायी भएको व्यवसायीहरूको भनाइरहेको छ। कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई सहयोग पुर्याउन नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत घोषणा गरेका कार्यक्रमहरू पनि कार्यान्वयनमा नआएको व्यवसायीहरूको गुनासो रहेको छ। एक रिपोर्ट। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण विश्व अर्थतन्त्रमा भारी नोक्सान भएको छ। चीन बाहेक संसारका अधिकांश देशको अर्थतन्त्रमा कोभिडका कारण संकुचन देखियो। तर चीनले भने यो महामारीलाई अत्यन्त कडा लकडाउन गरी नियन्त्रण गरेर अर्थतन्त्रलाई गति दिन सफल भएको देखिन्छ। नेपालमा कोभिडबाट प्राय सबै क्षेत्र प्रभावित बन्न पुग्यो। चालु आर्थिक वर्षमा नेपालको विकास दर निकै तल जाने र ऋणात्मक समेत हुने विभिन्न अध्ययनले देखाएका छन्। सन् 2020 को अन्त्यदेखि नेपालको अर्थतन्त्रले केही गति लिन थालेको र आर्थिक गतिविधि बढ्न थालेका छन्। 54 देखि 55% उद्योग कारखानाहरू सञ्चालनमा आएको पछिल्लो तथ्याङ्कले देखाएको छ। कोभिडबाट सबै क्षेत्र प्रभावित बने पनि नेपालका साना तथा मझौला उद्योग र पर्यटन क्षेत्र बढी मात्रामा प्रभावित बनेको देखिएको छ। धेरै यस्ता उद्योगहरू पूर्ण सञ्चालन नै हुन नसक्ने गरी धराशायी भएको व्यवसायीहरूको भनाइरहेको छ। संसारले कोभिडबाट ग्रस्त व्यवसायीहरूलाई राहत उपलब्ध गराउने भने तापनि दरिलो राहत प्याकेज नल्याएको व्यवसायीहरूको धारणा रहेको छ। कोभिडबाट प्रभावित उद्योग व्यवसायीहरूलाई सहयोग पुर्याउन नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत घोषणा गरेका कार्यक्रमहरू पनि कार्यान्वयनमा नआएको व्यवसायीहरूको गुनासो रहेको छ। कोभिडबाट प्रभावितहरूलाई राहत दिन नेपाल राष्ट्र बैंकको पुनर्कर्जा कोषको रकम सुरुमा परिचालन गर्न देशका वाणिज्य बैंकहरू त्यति उत्साहित नभए तापनि अहिले सहुलियत ब्याजदरको सो कोषबाट रकम प्रवाह बढ्दै गएको छ। यो रकम प्राप्त गर्नमा नेपालको पर्यटन क्षेत्र र त्यसमा पनि होटल व्यवसायीहरू देखिएका छन्। पुनर्कर्जा कोषमा नेपाल राष्ट्र बैंकले 85 अर्ब रुपियाँ राखेको र यसमा आवश्यक परेको खण्डमा थप गर्दै जाने जनाएको थियो। यो कोषको रकम नेपाल राष्ट्र बैंक, वाणिज्य बैंक तथा लघुवित्त मार्फत परिचालन गर्ने व्यवस्था नेपाल राष्ट्र बैंकले गरेको छ। अहिलेसम्म पुनर्कर्जा कोषबाट करिब 85 अर्ब रुपियाँ ऋण प्रवाह भएको र यो रकम मध्ये 13 अर्ब जति रकम होटलहरूले लिएको जनाएको छ। पुनर्कर्जा कोषको कम ब्याजदरको ऋणले निकै नै मर्कामा रहेका होटल व्यवसायको क्षेत्रलाई अपेक्षा अनुरूप नभए तापनि राम्रै सहयोग पुगेको व्यवसायीहरूको धारणा रहेको छ। होटल क्षेत्रपछि उत्पादनमूलक क्षेत्र, निर्माण क्षेत्र, जलविद्युत क्षेत्रले पनि पुनर्कर्जा कोषको सहुलियत दरको ऋण लगेको जनाएको छ। पुनर्कर्जा अहिलेसम्म करिब 41,000 भन्दा बढी ऋणीले प्राप्त गरेका छन्। ऋण प्रवाह भएको रकम मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा प्रवाह भएको छ। बागमती प्रदेशमा 17 अर्ब भन्दा बढी ऋण प्रवाह भएको छ। पुनर्कर्जा कोषबाट 3 देखि 5% सम्मको ब्याजमा ऋण पाउने प्रावधान रहेको छ। पुनर्कर्जा लिने लघु, घरेलु तथा साना उद्योगहरूको संख्या र रकम पनि उल्लेख्य मात्रामा रहेको छ।
नेपाल सरकारले देशलाई प्लास्टिक झोला मुक्त बनाउने नीति लिएको भए पनि प्लास्टिकको झोला मुक्त कार्यान्वयनमा प्रभावकारी हुन सकेको छैन। 6 वर्ष अघि नै सरकारले प्लास्टिक झोला प्रयोगमा निषेध गर्ने नीति लिएको भए पनि प्लास्टिकको झोला प्रयोगमा कमी आउन नसकेको हो। नेपालगञ्ज उपमहानगरपालिकाले पनि नीति तथा कार्यक्रम अनुसार प्लास्टिक झोला मुक्त अभियान सञ्चालनमा ल्याएको थियो, तर यो सफल हुन भने सकेन। एक रिपोर्ट। विक्रम सम्वत 2072 सालको वैशाख 1 गतेदेखि लागू हुने गरी नेपाल सरकारले 20 इन्च चौडाई, 35 इन्च लम्बाई अनि 40 माइक्रोन मोटाईसम्मका प्लास्टिकका झोलाको आयात, भण्डारण, बिक्री, वितरण र प्रयोगमा प्रतिबन्ध लगाएको थियो। उक्त निर्णय कार्यान्वयन गर्न त्यतिबेला वातावरण विभाग सहितका निकाय पनि सक्रिय रूपमा अग्रसर भएका थिए। नेपालगञ्ज उपमहानगरपालिकाले पनि नीति तथा कार्यक्रम अनुसार प्लास्टिक झोला मुक्त बनाउने नीति ल्याएको थियो। प्लास्टिकका झोला प्रयोगमा नियन्त्रण ल्याउने हो भने यसलाई अभियानका रूपमा नै अगाडि बढाउनु पर्ने उद्योग वाणिज्य संघ नेपालगञ्जका अध्यक्ष अब्दुल वाहिद मन्सुरीको भनाइ छ। भने यो नीति त ल्याएको थियो नेपाल सरकार, राम्रो नीति हो, पल्युसन गर्छ, नगरपालिकाले पनि निर्णय गरेको थियो, एकतिर चलेको थियो। तर के हुन्छ भने जस्तै प्लास्टिक मुक्त त बनाउने हो। नेपालमा प्लास्टिक फ्याक्ट्रीहरू कमसेकम 100-150 को हाराहारीमा छन् जुन पोलिथिन ब्याग उत्पादन गर्छन्। अब नि उत्पादन गर्ने सरकारले त निर्णय गर्यो, तर त्यो उद्योगीलाई त कसरी म्यानेज गर्ने हो? उद्योगीहरू जुन करोडौँको लगानी लगाएछन्, बैंकबाट लोन लिएका छन्, त्यो उद्योगीहरू कहाँ म्यानेज गर्ने? नेपाल सरकारको प्लास्टिक झोला मुक्त गर्ने निर्देशिकामा प्रतिबन्धित झोला प्रयोग गर्नेलाई कसुरको मात्रा हेरेर 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था पनि लागू भएको छ। सर्वसाधारण नागरिक समाज, उद्योगी, व्यापारी, पुलिस प्रशासन लगायतले एक आपसमा समन्वय गरेर अघि बढ्ने हो भने मात्र प्लास्टिक झोला मुक्त समाज बनाउन सकिने आम नागरिकको बुझाइ छ। यसका लागि व्यापक जागरण अभियान चलाउनु पर्थ्यो। यो सम्बन्धित निकायले नेपाल उपमहानगरपालिकाले यसलाई विभिन्न संस्थासँग समन्वय गरेर यसलाई व्यापक रूपमा जागरण फैलाउन सकेको भए पक्कै पनि प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्दछ। यसमा कहीँ न कहीँ हाम्रो स्थानीय तह चुकेको छ कि भन्ने मलाई लाग्छ र सबै संस्था, सबै व्यक्ति, सबै नागरिक समाज मिलेर गर्न सकियो भने पक्कै यो निर्मूल गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। नेपालगञ्जमा 2 वर्ष पहिलादेखि नै प्लास्टिक झोला मुक्त बनाउने प्रयास स्वरूप कपडाको झोला वितरण समेत गरिएको थियो। त्यसले पनि प्लास्टिक झोला मुक्त बनाउनका लागि खासै सकारात्मक प्रभाव पार्न सकेको देखिँदैन। तर पछिल्लो समय भने सबैको ध्यान कोभिड नियन्त्रण र व्यवस्थापनमा गएका कारण नगरपालिकाको पनि प्लास्टिक मुक्त बनाउनेतिर ध्यान नगएको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणा बताउनुहुन्छ। हामीले प्लास्टिक मुक्त नगरपालिका भनेर एनजिओहरूलाई प्रयोग गर्यौँ, जिआइजेडसित अनुरोध गर्यौँ, उहाँहरूले पनि पार्टनरसिप गर्ने भनेर भन्नुभएको थियो। तर यो बिचमा कोभिड आयो र कोभिड आइसकेपछि सबै एनजिओ आइएनजिओहरू ब्याक भए र नगरपालिकाको पनि अब त्यो प्लास्टिकतिर त्यति ध्यानभन्दा पनि कोभिडबाट सबैलाई बचाउनेतिरै ध्यान गयो र जनस्तरमा धेरै गजन कार्यक्रम गर्न कसैले चाहना गरेनन् र त्यो अहिले चाहिँ नि त्यो प्लास्टिक मुक्त अभियान हामीले निकै प्रयास गरेका थियौँ, एडभर्टाइज गऱ्यौँ, झोलाहरू बाट्यौँ, अहिले त्यो ओझेलमा परेको छ। माटोमा नकुहिने, आगोमा नष्ट गर्दा पनि त्यसको असर न्यूनीकरण गर्न नसकिने अनि वातावरणमा प्रतिकूल प्रभाव पार्ने भएका कारणले नेपाल सरकारले प्लास्टिक मुक्त गर्ने निर्देशिका जारी गरेको हो। निर्देशिका जारी त भयो, तर त्यसको कार्यान्वयनमा भने सरकारले कुनै चासो देखाएको देखिँदैन। अब यतातिर पनि सम्बन्धित निकायको ध्यान छिट्टै पुगोस्। नेपालगञ्ज सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। नुवाकोट चेम्बर अफ कमर्सको दोस्रो साधारण सभा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष राजकाजी श्रेष्ठले सबै उद्योगी व्यवसायीहरू एकजुट भएर अघि बढेमा व्यवसायको हित हुने बताउनुभयो। उहाँले नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्सले कार्यगत रूपमा समान उद्देश्यको लागि एकता गर्दै अघि बढ्ने बताउनुभयो। नुवाकोट चीनसँगको त्रिदेशीय मार्गको रूपमा रहेकोले यसको लाभ जिल्लाले भरपूर मात्रामा उठाउनु पर्ने उहाँको भनाइ छ। अब हाम्रो सामान आउँछ, ढिलो आउँछ, सामान बेचेको हुन्छ, फिर्ता आउँछ, एक्सपायरी हुन्छ, डेट एक्सपायर हुन्छ, एकतिर राखौँ किन राखेको भनेर वाणिज्यले सोध्छ, नराखौँ करले चाहिँ किन राखेको, करलाई चाहिँ हामीले फिर्ता दिनलाई के राख्नुपर्ने। अब हाम्रो त कस्ट त्यसै बढिरहेको छ। हाम्रो दुःख हामीसँगै छ भनेर मैले खालि राखेको हो।
यस्तै नेपाल चेम्बर अफ कमर्स बागमती प्रदेशका अध्यक्ष कृष्णमान श्रेष्ठले नुवाकोटमा आर्थिक विकासको ठूलो सम्भावना रहेको बताउनु भएको छ। आकर्षक ठाउँ बनाइदिनुस् न, टुरिज्म हब बनाइदिनुस् न, मिल्नुस् न, कम्पिटिसन गर्नुस् त्यसको मामलामा। तपाईको एक किसिमको ड्याम छुने ठाउँमा मैले हाम्रो चेम्बरको साथीहरूलाई भने त्यहाँ चाहिँ डुङ्गा चाहिँ सहयोग गर्ने ठाउँ बनाइदिनुस् न, त्यहाँ चाहिँ माछा हालिदिनुस् न, त्यहीँबाट चाहिँ फिसिङ गर्ने चाहिँ बनाउनुहोस् न। कार्यक्रममा नुवाकोट उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष गीता मात्यले व्यावसायिक हक हितको लागि चेम्बर र नुवाकोट उद्योग वाणिज्य संघ मिलेर काम गर्ने बताउनु भयो। उहाँले फरक उद्देश्य लिएर स्थापना भएको दुई संस्थाले मात्र व्यावसायिक हक अधिकारको लागि काम गरेको दाबी समेत गर्नुभयो। हामी उद्योग वाणिज्य संघ नेपाल चेम्बर अफ कमर्स भनेको हामीले सम्पूर्ण व्यवसायीहरूको हक हितको लागि लड्नको लागि बनेको संस्था हो। हामीले नुवाकोट जिल्लामा लगायत देशमा हेर्नुहोस्, तपाईँहरूले जहाँ पनि हेर्न सक्नुहुन्छ, व्यवसायीहरूलाई यदि अप्ठ्यारो परेको छ भने हामी दुवैजना एउटै मञ्चमा उभिएर उहाँहरूको लागि हामीले लडेको, हामीले उहाँहरूका हक र अधिकारका कुराहरू हामीले व्यक्त गर्दै आएका छौँ। साधारण सभामा बोल्दै व्यवसायीहरूले पछिल्लो समय कोरोना महामारीको कारण आफूहरूको व्यवसाय मर्कामा परेको भन्दै सरकारले समन्वय गरेर राहतको प्याकेज घोषणा गर्नुपर्ने बताएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको कारण 10 महिना ठप्प रहेको विद्यालय सञ्चालन गर्न स्थानीय तहले अनुमति दिएसकि बागलुङमा पनि भौतिक रूपमै विद्यालय सञ्चालनमा आयो। तर कोरोनाको त्रास कायमै रहँदा विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीमा भने पढाइप्रति खासै ध्यान गएको देखिँदैन। सरकारले कायम गरेको स्वास्थ्य मापदण्ड नअपनाउँदा विद्यार्थीहरू त्रासका बीच पढ्न बाध्य भएका छन्। एक रिपोर्ट। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान सञ्चालन भइसक्दा पनि विद्यालयमा अध्ययन गर्ने बालबालिकामा भने कोरोनाको त्रास कायमै रहेको छ। कोरोना महामारीका कारण झण्डै 10 महिनापछि विद्यालयहरू भौतिक रूपमा सञ्चालनमा आए पनि विद्यार्थीहरूमा भने त्रासका कारण पढाइमा लगाव बढ्न सकेको छैन। बच्चाहरू लामो टाइम 9 महिनापछि आउँदाखेरि बच्चाको धेरै समस्याहरू थियो, किनभने बच्चाहरू एउटा त्यो आफ्नो जुन एउटा फर्ममा थिए बच्चाहरू पहिला त्यसलाई फेरि फर्ममा ल्याउन हामीलाई अलिकति समस्या भइरहेको छ। अहिले भर्खरै हामीले एउटा फर्स्ट एक्जाम भनेर त्यसरी गरायो, त्यसमा चाहिँ बच्चाको धेरै समस्याहरू देखिएको छ। बच्चाहरूमा एउटा जुन चामनेस पहिलाको थियो त्यस्तो छैन। अब त्यसलाई चाहिँ अब थोरै थोरै गरेर बच्चालाई अपग्रेड गर्दै लैजाउँला भन्ने एउटा हामी पनि अब विश्वास छ। अब बच्चाले राम्रो गर्ला भोलिको भविष्यमा। अहिले लगभग 8-9 महिना जुन प्रकारको विद्यालयमै नगर्दै गर्दाखेरि त्यो अलिकति टाढा भएको अनुभव गरिरहेका छौँ र विद्यार्थीहरू अलिकति चाहिँ स्वतन्त्र, अझै बढी स्वतन्त्र भएको, पढाइप्रति वितृष्णा चाहिँ जागृत भएको, नपढे पनि हुँदो रहेछ, यत्रो समय 8-9 महिना नपढ्दा त के फरक परेन भन्ने खालको चाहिँ एउटा पढाइलाई अलिकति एउटा चाहिँ वितृष्णा भाव चाहिँ पैदा भएको चाहिँ हामीले पाएका छौँ। निश्चित आज्ञापछि विद्यालय खुले पनि विद्यालयमा आएर अध्ययन गर्दा पहिलाको जस्तो सहज वातावरण नभएको विद्यार्थीहरू बताउँछन्। हाम्रो स्कुल धेरै 9-10 महिनापछि बल्ल खुलेको कारणले पढाइ अलि राम्ररी नचल्दा अलि गाह्रो भइरहेछ एक्जाम दिन। कोरोना भाइरस निकै पहिलादेखि नै करिब 8 महिना जति शिक्षा क्षेत्रमा निकै धेरै प्रभावित पारिरहेको थियो। तर पनि हाम्रो स्कुलले त्यो बेला चाहिँ यो प्राविधिक शिक्षाको माध्यमबाट हाम्रो त्यो कोर्सहरूलाई चाहिँ अगाडि बढाइराखेको थियो। हामीले पनि त्यही अनुसार पढिराखेको थियौँ। जब यो स्कुल खुल्ला भयो त्यो प्राविधिक क्षेत्रबाट भन्दा हामी बाहिर निस्केर जब भौतिक रूपमा यहाँ विद्यालयमा आयौँ। सरकारले भौतिक दूरी कायम गरी मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि यति बेला त्यो नियम पूर्ण रूपमा पालना भएको भने देखिँदैन। कतिपय निजी विद्यालयले कोरोनाको समयमा शिक्षक कटौती कोरोना अघि छुट्टै सेक्सनमा रहेका विद्यार्थीलाई पनि एउटै कक्षामा राखेर अध्यापन गराउन थालेका छन्। अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गरेर पनि विद्यार्थी बीच भौतिक दूरी कायम गर्न चुनौती थपिएकाले कोरोनाको जोखिम बढेको हो। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू देखिएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 7 मा किसानले पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जनाएको छ। विभागले शनिबार विज्ञप्ति जारी गर्दै केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम PCR परीक्षणमा बर्ड फ्लू पुष्टि भएको जानकारी दिएको छ। साथै विभागले पशुपक्षीको ओसार पसारमा ध्यान दिन आग्रह पनि गरेको छ। बर्ड फ्लू पुष्टि भएसँगै फार्म तथा आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा, 25 वटा टर्की सँगै 542 अन्डा र 75 केजी दाना नष्ट गरिएको विभागले जनाएको छ। बर्ड फ्लू नियन्त्रणका लागि अनिवार्य स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिएर मात्र पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्न, फार्म परिसरमा जैविक सुरक्षाका विधिहरू अपनाउन, फार्मलाई नियमित निसंक्रमण गर्न तथा कुनै पंक्षी बिरामी परेमा वा मरेमा पशु सेवाका निकायमा सूचना गर्न विभागले आग्रह गरेको छ। जनप्रतिनिधिहरू जनताको लागि खटिनुपर्ने हो, तर बागलुङका जनप्रतिनिधिहरू भने आफ्नो व्यक्तिगत स्वार्थको लागि पदीय दुरुपयोग गरिरहेका छन्। स्थानीय प्रतिनिधिहरूले ओडाबाट लिनुपर्ने सिफारिस रोकेर जनतालाई शास्ति दिइरहेको पाइएको हो। जनप्रतिनिधिहरूको हरकतका कारण आम जनमानसले दुःख पाएको अवस्था छ। एक रिपोर्ट। बागलुङका एक वडाध्यक्षले आफ्नो निजी स्वार्थको पूर्तिका लागि कानुनी प्रावधान मिचेर जग्गा बिक्री गर्न सिफारिस रोकेको पाइएको छ। म्याग्दीको मंगला गाउँपालिका वडा नम्बर 6 अर्मन घर भई बागलुङ नगरपालिका 2 मा पुर्ख्यौली जग्गा भएका 60 वर्षीय चित्रराज आचार्यले जग्गा बेच्न खोज्दा बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षले सिफारिस रोकेको पीडितको आरोप रहेको छ। पटक पटक वडा कार्यालय पुग्दा बागलुङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जीवन आचार्यले जग्गा नामसारीको सिफारिस नदिएपछि आफू अन्यायमा परेको पीडितको गुनासो छ। उहाँले चाहिँ पटक पटक लिएर जाँदा नि लिन मान्नु भएन, अनि हुलाक मार्फत पठाए। हुलाक मार्फत पठाउँदा पनि उहाँले अदालतमा परेको केस अदालतको आदेश चिठी आएपछि मात्रै मैले दिन्छु भन्ने हुन्छ भन्ने सिफारिस हुन्छ भन्ने तोक लागेको भन्ने बुझेँ मैले। त्यसपछि पुनः म फेरि अब यो अदालतको चाहिँ मानहानि जस्तो परिस्थिति भयो, किन अदालतबाट यस्तै अब त्यहाँ मैले गरेको छैन भन्ने फेरि रोक्दा नदिने भएपछि म पुनः फेरि अदालतमा शरण पर्न जाने अवस्थामा पुगेको छु। 2073 सालमा वडा अध्यक्ष आचार्यले घर बनाउन चित्रराज आचार्यको जग्गा मिचेपछि 2073 असोज 10 गते मालपोतमा गई जग्गा सट्टीपट्टी गरेपछि चित्रराज आचार्यले जग्गाको भोग चलन र कर तिर्दै आएको भए पनि अहिले वडा अध्यक्षले जग्गा बिक्री गर्दा सिफारिस रोकेको बताइएको छ। गत असोजमा जग्गा बिक्री गर्नका लागि बैना लिए पनि मंसिर 21 गते वडा कार्यालयमा सिफारिस लिन जाँदा सिफारिस नपाई फर्किनु परेको थियो। आफ्नो घरको आडैमा रहेको जग्गा बिक्री हुन लागेको थाहा पाएपछि वडा अध्यक्षले श्रीमती सृजना भण्डारीको नाममा नगरपालिकाको न्यायिक समितिमा मुद्दा दर्ता गरी सिफारिस रोक्ने बहाना बनाएको भए पनि न्यायिक समितिले मुद्दा खारेज गरेको थियो। वडा अध्यक्ष जस्तो पदमा रहेर पदीय जिम्मेवार वहन गर्नुको साटो जनतालाई दुःख दिने कामले कानूनको खिल्ली उडाएको अधिवक्ता चिरञ्जीवी शर्माले बताउनु भयो। उहाँले आफ्नो पारिवारिक खिचातानीको विषयलाई अचानक बनाएर कसैको सिफारिस रोक्नु भनेको नितान्त एउटा अन्यायपूर्ण अवस्था हो। कानुनी रूपबाट अदालतले उहाँमाथि कानुनी कारवाही गर्छ। अदालतले उहाँलाई सोधिसकेको छ कि तपाईलाई यो सिफारिस नदिने, ढिङ्नाउने, ढिला गर्ने, मान्छेलाई दुःख दिने, अनि त्यही विषयलाई लिएर नगरपालिकाको न्यायिक समितिलाई समेत प्रभावित तुल्याएर त्यहाँ चाहिँ निवेदन हालेर मान्छेलाई तारेक ओगाएर दुःख दिने यो अधिकार कुन कानुनले प्रदान गर्यो? वडा अध्यक्ष आचार्यले 5 वर्ष पहिले आफैले नामसारी गरेर दिएको भए पनि अहिले आएर श्रीमतीलाई मुद्दा हाल्न लगाई वडाबाट सिफारिस रोकेको पाइएको छ। यस विषयमा वडा अध्यक्ष भने केही पनि प्रतिक्रिया दिएका छैनन्। वडा अध्यक्षले 3 हप्तादेखि वडा सदस्य सुरज बोसेललाई कार्यवाहक वडा अध्यक्षको जिम्मेवारी दिएर आफू वडा कार्यालय नै नआएको बताइएको छ। वडा अध्यक्ष नगरपालिका वा जिल्ला बाहिर गएको अवस्थामा मात्रै कार्यवाहकको जिम्मेवारी दिन मिल्ने भए पनि वडा भित्रै रहेर पनि वडा सदस्यलाई कार्यवाहकको जिम्मेवारी दिई कार्यवाहकलाई समेत सिफारिस नदिन दबाब दिएका थिए। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबार नेप्से परिसूचक 54.75 अङ्कले घटेर 2370.54 बिन्दुमा झरेर बन्द भएको छ। यस दिन कारोबारमा आएका 12 उपसमूह नै नकारात्मक देखिएका छन्। लगातार अल टाइम हाई रेकर्ड कायम गर्दै आएको नेप्सेमा गत साताको अन्तिम कारोबार दिन बिहीबार सामान्य करेक्सन देखिएको थियो भने यस साताको पहिलो कारोबार दिन नेप्सेमा 2.26% को गिरावट आएको छ। एक रिपोर्ट। आइतबार नेप्से 2.26% अर्थात् 54.75 अङ्कले घटेर 2370.54 बिन्दुमा आइपुगेर बन्द भएको छ। यस दिन ठूला कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्समा पनि गिरावट आएको छ। 2.20% अर्थात् 9.73 अङ्कले ओह्रालो लागेर सेन्सिटिभ इन्डेक्स 432.33 बिन्दुमा झरेको छ। साताको पहिलो कारोबार दिन 206 कम्पनीको 96,156 पटकको कारोबारमा 1 करोड बढीको किता शेयर खरिद बिक्री हुँदा कुल 8,97,32,06,450 रुपैयाँ बराबरको कारोबार भएको छ। बिहीबारको तुलनामा आइतबार नेप्सेको कारोबार रकम 92,52,49,000 भन्दा बढीले कम हो। यस दिन कारोबारमा आएका 12 उपसमूहको परिसूचक सबै नकारात्मक देखिएका छन् भने वित्त समूह सर्वाधिक 4.4% घटेको छ। त्यसैगरी माइक्रो फाइनान्स 2.92%, जीवन बीमा 2.58%, बैंकिङ 2.45%, उत्पादन तथा प्रशोधन 2.18%, विकास बैंक 2.08%, निर्जीवन बीमा 2.1%, हाइड्रो पावर 1.98%, अन्य 1.32%, होटल्स 1.14%, व्यापार 0.68% र म्युचुअल फन्ड 0.47% ले ओह्रालो लागेका छन्। आइतबार प्रभु लाइफ इन्सुरेन्स लिमिटेड र एभरेस्ट इन्सुरेन्स कम्पनी लिमिटेडको सर्वाधिक 9% बढीले शेयर मूल्य वृद्धि भएको छ भने रिलायन्स फाइनान्स लिमिटेडको 8% भन्दा धेरैले गिरावट आएको छ। गरिमा विकास बैंक लिमिटेडले आफ्नो कर्जा प्रवाह रणनीतिलाई थप प्रभावकारी बनाउन गरिमा सरल साना तथा मझौला उद्योग ऋण कार्यक्रम र गरिमा सरल आवास ऋण कार्यक्रम सार्वजनिक गरेको छ। उद्यमीहरूलाई सरल र सहज तवरबाट कम ब्याज दरमा कर्जा सुविधा दिएर लगानीको वातावरण सिर्जना तथा उद्यमशीलताको विकास र रोजगारी सिर्जना गर्ने उद्देश्यले बैंकले ग्राहक मैत्री कर्जा सुविधा ल्याएको बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले बताउनुभयो। दुवै कर्जा सुविधाहरूको ब्याज दर 8.88% रहेको छ। हाल गरिमा विकास बैंकले 106 शाखा कार्यालयहरू र 51 एटिएमबाट आफ्नो ग्राहकहरूलाई सरल, सुरक्षित एवं गुणस्तरीय बैंकिङ सुविधा दिँदै आइरहेको छ। चीनबाट सुरु भएको कोरोनाको प्रकोप नियन्त्रण गर्न सबैभन्दा पहिले चीन नै सफल भएको देखिएको छ। कोरोना महामारी सुरु भएपछि सन् 2020 को सुरुका दिनहरूमा अन्य आर्थिक गतिविधिहरू करिब ठप्प भएको बेलामा मास्कको उत्पादन र निर्यातले चीनको अर्थतन्त्रमा दरिलो योगदान गरेको चिनिया वाणिज्य मन्त्रालयको भनाइरहेको छ। एक रिपोर्ट। कोभिडको प्रकोप सुरु भएपछि चीनले 2 खर्ब 20 अर्ब भन्दा बढी थान विभिन्न प्रकारको मास्क निर्यात गरेको छ। यसैगरी मुख छोप्ने प्रोटेक्टिभ गियर पनि उल्लेख्य मात्रामा निर्यात गरेको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। कोरोना महामारी सुरु भएपछि सन् 2020 को सुरुका दिनहरूमा अन्य आर्थिक गतिविधिहरू करिब ठप्प भएको बेलामा मास्कको उत्पादन र निर्यातले चीनको अर्थतन्त्रमा दरिलो योगदान गरेको चिनिया वाणिज्य मन्त्रालयको भनाइरहेको छ। चिनिया वाणिज्य उपमन्त्रीले पत्रकारहरूसँग कुराकानी गर्दै मास्कका अतिरिक्त चीनले 2 अर्ब 30 करोड थान प्रोटेक्टिभ गियर र 1 अर्ब थान कोरोना परीक्षण किट पनि निर्यात गरेको जानकारी दिनुभएको छ। चिनिया मन्त्रीले चीनले व्यापार मात्र गरेको नभई अत्याधिक माग रहेको बेलामा मास्क, प्रोटेक्टिभ गियर र कोरोना परीक्षण किट उत्पादन र निर्यात गरेर कोरोना विरुद्धको विश्वव्यापी अभियानमा योगदान गरेको पनि बताउनुभयो। चीनले मास्क मात्रै 52 अर्ब 60 करोड अमेरिकी डलर बराबरको निर्यात गरेको चिनिया भन्सार अधिकारीहरूले बताएका छन्। चीनले निर्यात गरेको मास्क चीन बाहिर रहेको जनसङ्ख्यालाई प्रति व्यक्ति 40 वटा भन्दा बढी दरमा पुग्ने संख्यामा रहेको पनि भन्सार अधिकारीहरूले जनाएका छन्।
सन् 2019 को अन्त्यतिर चीनबाटै सुरु भएको कोरोनाको प्रकोप नियन्त्रण गर्न पनि चीन सफल देखिएको छ, जसका लागि चीनले निकै कठोर बन्दाबन्दी गरेको थियो। सन् 2020 मा कोभिडको प्रकोपको बेलामा पनि आर्थिक विकासलाई सकारात्मक स्थितिमा राख्न चीन मात्रै सफल भएको थियो। अर्थतन्त्रलाई सकारात्मक गतिमा नै राख्न सफल भए तापनि चीनको वाणिज्य मन्त्रालयले चीनले अहिले पनि वैदेशिक व्यापार र लगानीमा अनेक प्रकारका जटिल समस्याको सामना गरिरहेको बताएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। साना तथा मझौला उद्योग र पर्यटन क्षेत्र अन्य तुलनामा बढी कोरोनाबाट प्रभावित। पुनर्कर्जा कोषबाट व्यवसायलाई 85 अर्बको ऋण प्रवाह, 3 देखि 5% सम्मको ब्याजमा ऋण पाउने प्रावधान। प्लास्टिक झोला मुक्त बनाउने सरकारको नीतिमै सीमित, प्रतिबन्धित निर्देशिका आएको 6 वर्ष बितिसक्दा पनि सरकारी तवरबाट कुनै सकारात्मक पहल हुन सकेन। नेपालमा पंक्षी तथा चरामा लाग्ने रोग बर्ड फ्लू फेरि भेटियो। काठमाडौँको तारकेश्वरमा टर्की र हाँसमा बर्ड फ्लू पुष्टि। पशु सेवा विभागले 2500 भन्दा बढी पशु पंक्षी नष्ट गर्यो। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 54.75 अङ्कले घट्यो। कारोबार रकममा भने उत्साह, 204 कम्पनीको 8 अर्ब 27 करोड भन्दा बढीको कारोबार। र अन्य मुलुकको अर्थतन्त्रका सूचक नकारात्मक रहे पनि चीनको अर्थतन्त्र भने उकासिँदो। कोरोना नियन्त्रणका सामग्रीको निर्यातले चीन बलियो अवस्थामा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।